लेप्चाहरूको शीर्ष सामाजिक सङ्गठन इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन इल्टाको सट्टा अब लेप्चाहरूको अर्को शीर्ष सङ्गठन गठन हुने भएको छ। वास्तवमा इल्टा राजनैतिक गतिविधि लगायत भ्रष्टाचारहरूको आरोपमा मुछिएको कारण नै यस सङ्गठनलाई लेप्चाहरूले त्याग्ने निर्णय लिएको बताइएको छ। अनि नयाँ सङ्गठनको पूर्ण ढाँचा आगामी 20 डिसेम्बर लेप्चा राजा पुनु गेबु आचिकको जन्म जयन्ती समारोहको अवसरमा घोषणा गरिने पनि भएको छ। यतिन्जेलसम्मका लागि लेप्चा बोर्ड चेयरम्यान एलएस तामसङलाई एडहक प्रेसिडेन्टको रूपमा मनोनित गरिएको छ। लेप्चा समुदायको यस्तो निर्णयलाई इल्टास पूर्व सभापति तथा वर्तमान पश्चिम बङ्गाल माइल ल्याङ लेप्चा विकास बोर्डका चेयरम्यान ल्याङसङ तामसङले स्वीकार गरेका छन्। उनी आज शनिबार मेला ग्राउन्डमा इल्टा युवा एकाइ अनि लेप्चा विकास बोर्डद्वारा आयोजित एक जनसभालाई सम्बोधन गरिरहेका थिए। पूर्व घोषित आजको यस जनसभामा इल्टा युथ अनि लेप्चा विकास बोर्डको आह्वानमा पश्चिम बङ्गाल सरकार अधीनस्थ 14 विभिन्न विकास बोर्डका चेयरम्यान भाइस चेयरम्यान लगायत कार्यकारी सदस्यहरू साथै जातीय सदस्यहरूको उपस्थिति रहेको थियो, जसमा तामाङ बोर्ड, शेर्पा बोर्ड, भुटिया बोर्ड, गुरुङ बोर्ड, नेवार बोर्ड, लिम्बू बोर्ड, मगर बोर्ड लगायत अन्य बोर्डका प्रतिनिधिहरू सामेल थिए। कार्यक्रममा विभिन्न बोर्डका प्रतिनिधिहरूले वक्तव्य राख्दै पहाडका विकास बोर्डहरूमा लेप्चा विकास बोर्ड नै सबैभन्दा प्रथम गठन भएको अनि यसको अगुवाई एलएस तामसङले गरेका थिए भन्दै लेप्चाहरूको असल नेता तथा पथ प्रदर्शक एलएस तामसङ नै हुन् भनी ठहर गरे। यसै गरी लेप्चा वक्ताहरूले आफ्नो सम्बोधनमा एलएस तामसङ नै लेप्चाहरूको असल अगुवा हो भनी ठहर गरेका छन्। उनीहरूले लेप्चाहरूलाई दिग्भ्रमित गर्न लेप्चा समुदायभित्रकै कतिपय मानिसहरू आज राजनैतिक फाइदाका निम्ति सक्रिय भइरहेको पनि बताए। समारोहलाई सम्बोधन गर्दै चेयरम्यान तामसङले लेप्चा समुदायभित्रैबाट 2-4 व्यक्तिहरूले निजी एवं राजनैतिक फाइदाका निम्ति सारा समुदायलाई नै दिग्भ्रमित तुल्याउने प्रयास भइरहेको बताए। त्यस्ता व्यक्तिहरूले आफ्नो निस्वार्थमा इल्टा जस्तो विशुद्ध सामाजिक सङ्गठनलाई पनि राजनीतिकरण गरिरहेको आरोप लाउँदै अब लेप्चाहरूको सामाजिक, आर्थिक एवं सांस्कृतिक उन्नतिका निम्ति इल्टाको सट्टा अर्को नयाँ सङ्गठन गठन गरिनुपर्ने कुरामाथि बल दिए। उनलाई आजको सभाले उक्त सङ्गठनको एडहक कमिटीको तदर्थ सभापति बनाएको विषयलाई पनि स्वीकार गरेका छन्। उनले यस नयाँ सङ्गठनको प्रथम एडहक कमिटी आगामी 20 डिसेम्बर दामसाङ गढीमा आयोजित गरिने राजा पुनगेबु एचुकको 288 जन्म जयन्ती समारोहमा घोषणा गरिने बताएका छन्। साँचो कुरा हो यो, जो एमएलएलडिबी छ, जति पनि बोर्ड छ, यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एउटा सानो अङ्ग हो र जब हामी गभर्मेन्ट अफ वेस्ट बेङ्गलको सरकारको एउटा सानो अङ्ग हुन्छ भने यस यो बोर्डहरूले सरकारको प्रोसिजर, सरकारको सिस्टम, सरकारको रुल्स, सरकारको रेगुलेसनलाई मान्नुपर्छ, त्यसलाई फलो गर्नुपर्छ, त्यसको आधारमा हामी अघि बढ्न पर्छ। त्यस्तै तरिकाले जो इल्टा छ यो एउटा लेप्चाहरूको संस्था हो, यो नन पोलिटिकल संस्था हो, यो पोलिटिकल संस्था होइन, कहिले पनि थिएन, कहिले पनि अहिले कता कता हामीले देख्छौँ, तर भविष्यमा यो इल्टा नन पोलिटिकल अर्गनाइजेसन भएर नै बस्नेछ। अनि यो अर्गनाइजेसनले लेप्चाहरूको भलो, लेप्चाहरूको वेलफेयर, लेप्चाहरूको बेनिफिट, लेप्चाको भाषा, साहित्य, संस्कृति, परम्परामाथि, लेप्चाको आइडेन्टिटीमाथि मात्रै काम गर्नेछ। यो पोलिटिकल पार्टी होइन, यसले पोलिटिकल काम गर्ने छैन भनेर तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरूलाई क्योङ घरमा, क्योङमा, छोममा, पुममा तपाईँहरूलाई
बोल्न नदिने, तपाईँको आवाजलाई दबाउने यो किसिमको इल्टालाई हामी मान्दैन, हामी मान्दैन। तपाईँको आवाज हरेक घरको हरेक इन्डिभिजुअल, हरेक व्यक्ति, हरेक गाउँ, हरेक ठोम, हरेक सबै लेप्चाको बोल्ने अधिकार छ, राइट टु स्पिच भन्ने कुरा तपाईँहरूलाई कन्स्टिट्युसनमा दिएको छ, र त्यो आफ्नो जो अधिकार छ त्यो तपाईँले अब लिनुहोस्। र अब जुन प्रस्ताव उहाँले रेड नाम्चुले राख्नुभयो, यो सायद मैले बुझ्छु, यो राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो। हामीले एउटा चुनौती दिनु जरुरी छ, यो चुनौती नपाउँदै, च्यालेन्ज नगर्दै यस्तो किसिमको घटनाहरू घटेर गएको भनेर मैले बुझ्छु, तपाईँहरूले बुझ्छ। त्यसकारण फर्मेसन अफ अ न्यू लेप्चा अर्गनाइजेसन हुनु जरुरी छ भनेर मैले देखेँ, अनि मैले देखेँ, मैले बुझेँ। हाम्रा प्रायः जस्तो बोर्डहरूको जो चेयरम्यानहरू अनि चेयरपर्सनहरू हुनुहुन्छ, उहाँहरूको पनि, उहाँ चेयरम्यान पनि हुनुहुन्छ, चेयरपर्सन पनि हुनुहुन्छ, साथसाथमा उनीहरूको आफ्नो संस्थाको, जातीय संस्थाको प्रेसिडेन्ट पनि हुनुहुन्छ। र त्यसरी गर्दाखेरि त्यो काम राम्रो भएर गएको, सुविधा भएर गएको भन्ने हामीले देख्न सक्छौँ, हामीले हेर्न सक्छौँ। र मलाई यो नयाँ एडहक कमिटीको प्रेसिडेन्ट हुनुपर्छ भनेर जुन एउटा सजेसन उहाँले दिनुभयो, यसलाई म तपाईँहरूको लागि, लेप्चाहरूको लागि, यो वेस्ट बेङ्गलमा जति पनि लेप्चाहरू बसेका छन् उनीहरूको विकासको लागि, उनीहरूको इज्जतको लागि, उनीहरूको नानीहरूको भविष्यको लागि त्यो एडहक कमिटीको चेयरम्यान प्रेसिडेन्ट हुनका लागि म तयार छु। एक दुईजनाले गर्दा यो किसिमको काम भएर गयो, तर त्यसलाई सुधार्नु, त्यसलाई करेक्ट गर्नु हाम्रो कर्तव्य हो, तपाईँको कर्तव्य हो, मेरो कर्तव्य हो, हाम्रो कर्तव्य हो, अनि हामीले करेक्ट गर्नेछौँ, हामीले सुधार्नेछौँ, अनि हामी ठिक बाटोमा हामी हिँड्नेछौँ भनेर मैले विश्वास गर्छु। 20 तारिक डिसेम्बर हामीले एमएलएलडिबी अनि लेप्चाहरू मिलेर हामीले दमसाङ फोर्ट पुनुगेबुवा छोपको किल्लामा हामीले उहाँको जन्म जयन्ती मनाउनेछौँ। तपाईँहरू सबैलाई स्वागत छ, त्यो दिन तपाईँहरू आउनै पर्छ, तपाईँले भाग लिनै पर्छ, तपाईँले डिसिसन दिनै पर्छ, अनि मात्र हामी एउटा बाटोमा हामी जानेछौँ भनेर हामी क्लियर हुनेछौँ। समारोहपछि उनले पत्रकारहरूसित पनि कुराकानी गरे। इल्टाको माने जग्गामा अर्को लेप्चाहरूको अर्गनाइजेसन आउनुपर्ने जुन एउटा अवस्था आयो नि सर, यो किन आयो? त्यो त अघि हाम्रो अजक तामसाङले भनिदिइहाले त, अन्त डिटेलमा भनेछ, तपाईँले रेकर्ड गर्नुभयो होला नि, होइन? होइन, मैले त अब त्यो भनेपछि त के न भइ त गयो नि, अब बुझि त हाल्यो, होइन र? होइन होइन, लेप्चाहरू कहाँ दुई भाग हुन्छ, नत्र भने त यत्रो मान्छे यहाँ कहाँ आउँछ त, होइन र? कि जो यो लेप्चा एसोसिएसन छ, इल्टा छ, यो चाहिँ नन पोलिटिकल बडी हो, तर अब यो नन पोलिटिकल अब तपाईँहरूले सायद देखेकै होला, र त्यसमा चाहिँ अब पोलिटिक्स लगाएर चाहिँ यो जो यो यो एसोसिएसन छ यसलाई चाहिँ पोलिटिकल प्लेटफर्म बनायो, अनि त्यहाँ चाहिँ जब पोलिटिक्स पस्छ भने चाहिँ तपाईँ प्रमाणित गर्नुहुन्छ कि इल्टा चाहिँ अब पोलिटिकल प्लेटफर्म भयो भनेर कसरी प्रमाणित गर्नुहुन्छ? अब त्यो तपाईँहरूले देखि नै रहेछ नि त, अब त्यो त्यसलाई फेरि लम्बा चौडा बनाउने त मेरो अहिले समय छैन, मेरो त गेस्टहरू उहाँ गइसक्यो। सोलिडारिटी माने ऱ्याली गऱ्यो होइन, सोलिडारिटी भनेको एकात्मकता, सबैको सहभागिता कहाँ कहाँ गर्यो? अस्तिको जुन प्रकारको सिजुमले जुन गरेको थियो, कालिम्पोङमा गरेको थियो है, त त्यति बेला जुन प्रकारको
जात गोष्ठीहरूको सहभागिता हुनुपर्ने त्यति हामीले भएको माने हामीले देख्यौँ न. तर आज यति यो 14 बोर्डहरूको मार्फत जसरी जुन प्रकारको जात गोष्ठीको सहभागिता यहाँ देखियो, तपाईँ क्लेम गर्नुहुन्छ कि वास्तविक सोलिडारिटी एकात्मकता सभा अथवा ऱ्याली चाहिँ आजकै हो भनेर तपाईँ दावी गर्न सक्नुहुन्छ? त्यो सोलिडारिटी जो आज भयो, जो मान्छेहरू यहाँ हामी कालिम्पोङको मात्र होइन, दार्जिलिङको अन्य अन्य ठाउँको होइन, इभन तोदे ताङताबाट पनि आए नि होइन, लेप्चाहरूमा आए, अनि हाम्रो अरू अन्य जातिका सदस्यहरू पनि आए, तपाईँहरूले उहाँ देख्नुभयो नि होइन. अनि त्यसले के मैले सुरुमा पनि भने नि होइन, जो यो बोर्डहरू आए, उनीहरूको चेयरमेन साहबहरू आए, उनीहरूको मेम्बरहरू आए, उनीहरूको समुदायको सदस्यहरू आए, त्यसले त यो पहाडको एउटा के अरे सोलिडारिटी भन्ने त त्यहाँ देखाइहाल्यो नि होइन, तपाईँकै सामनेमा तपाईँकै नजरमा थियो. सेजुम जुन छ उहाँलाई अब अन्त्यमा यति कुरा बताइदिनुहोस्, सेजुमलाई तपाईँले आफूले एउटा डिफाइन गरेर भन्नुपर्दा अब के भन्नुहुन्छ? उहाँहरू या बङ्गाल विरोधी, बङ्गाल सरकार विरोधी हो या त बङ्गाल सरकार सपोर्टर हो, के भन्नुहुन्छ? प्रश्न त एकदम राम्रो छ अनि गहिरो पनि छ. त्यो चाहिँ तपाईँहरूले अस्ति 1 नोभेम्बर तपाईँहरू त्यहाँ पनि हुन्थेन होइन, डिएमको अफिसमा, त्यहीबाट चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ को चाहिँ विरोधी हो, को चाहिँ बङ्गालको सपोर्टर हो इत्यादि कुरा चाहिँ त्यहीबाट चाहिँ तपाईँहरूले चाल पाउनुहुन्छ. त्यसलाई मैले अगाडि बढाउने जरुरी छैन. गोर्खा जनमुक्ति मोर्चा 33 अनि 36 नम्बर समष्टि गठन गरिने प्रक्रिया फेरि अधुरै रह्यो. शनिबार डेलो टुरिस्ट लजमा मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङको अध्यक्षतामा यी दुई समष्टिका लागि दलीय समष्टि कमिटी गठन गरिने विषयको सभामा कुनै ठोस निष्कर्ष निस्किनु सकेन. सभाले आगामी नयाँ वर्ष 2020 जनवरी 3 तारिकको भाका राखेर अहिलेलाई दुवै समष्टिका लागि 5-5 जना पर्यवेक्षक राख्ने अनि ती पर्यवेक्षकहरूले आगामी 27 डिसेम्बरसम्ममा केन्द्रीय समितिलाई रिपोर्ट दिनुपर्ने अनि सोही रिपोर्टको आधारमा केन्द्रीय समितिले यी दुई समितिको लागि 3 जनवरीका दिन पूर्णकाय समष्टि कमिटीको घोषणा गर्ने भएको छ. सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै मोर्चा अध्यक्ष विनय तामाङले यसबारे अधिक जानकारी दिएका छन्. कालिम्पोङको म दौडमा आउनुको मुख्य कारण चाहिँ कालिम्पोङको 33 नम्बर समष्टि, कालिम्पोङ जिल्ला अन्तर्गत पार्टीको 33 नम्बर समष्टि र 36 नम्बर समष्टिको गठन प्रक्रियालाई एउटा मार्गदर्शन गर्नको निम्ति थियो. र यो 33 नम्बर समष्टि अनि 36 नम्बर समष्टिमा चाहिँ गठनको निम्ति हामीले अब्जर्भर राखेका छौँ 5-5 जना. र उहाँहरूले 27 तारिक डिसेम्बरसम्म प्रत्येक बुथमा गएर बुथको 2-2 जना रिप्रेजेन्टेटिभहरूलाई लिएर एउटा नाम हामी सेन्ट्रल कमिटीलाई दिन्छ. तत्पश्चात 3 तारिक जनवरीको दिन कालिम्पोङमै 33को 33 नम्बर समष्टिमै, 36को 36 नम्बर समष्टिमै स्थानीय जनता जनार्दनको अगाडि अनि सम्पूर्ण पार्टी समर्थक नेतृत्वहरूको अगाडि त्यहाँनिर 33 नम्बर अनि 36 नम्बरको फुल फ्लेज्ड कमिटी बनाउँछौँ. त्यो 33 नम्बरमा 3:30-10 बजी त्यहीँ गएर अनि मेरो उपस्थिति पनि रहनेछ. र 36 नम्बर समष्टिमा चाहिँ त्यही दिन अपराह्न 3 बजी 36 नम्बर समष्टिमा नै हामी फुल फ्लेज्ड कमिटी बनाउँछौँ. यो एनआरसी एउटा जल्दोमल्दो समस्या थियो. त्यस पश्चात अस्ति मात्र सिटिजनसिप एमेन्डमेन्ट बिललाई हिजो मात्र त्यसलाई एक्ट बनियो र यसको हामी पार्टीको विरोधमा छौँ, पार्टी यसको विरोधमा छौँ. र अहिले धर्ना कार्यक्रमहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकमा चलिरहेको छ. र यसै प्रसङ्गलाई लिएर भोलि सुकुनामा गोर्खा जनमुक्ति मोर्चा पार्टीको केन्द्रीय नेतृत्व लगायत गोर्खा जनमुक्ति नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा अनि अन्य फ्रन्टल अर्गनाइजेसन 23 वटाको केन्द्रीय समिति, साथै 45 वटै समष्टिको अध्यक्ष सचिव लगायत 2 जना रिप्रेजेन्टेटिभ अनि
जिल्ला समितिका कालिम्पोङ जिल्ला समितिका पदाधिकारीगण र कर्सियङ दार्जिलिङ र मिरिकका सब डिभिजनल कमिटीका पदाधिकारीगण नारी मोर्चाहरू सम्पूर्ण लिएर करिबन हाम्रो भोलि 600 जुन हाम्रो नेतृत्वहरू छ समष्टि लेभलदेखि बुथ लेभल कमिटी त होइन समष्टि लेभलदेखि मारेको उहाँलाई लिएर 3 विषयवस्तुमा हामी चर्चा परिचर्चा गर्दैछौँ। एउटा हो एनआरसी, दोस्रो हो सिटिजनसिप बिल, अहिले अब सिटिजनसिप एक्टै बनियो हिजोदेखि त्यसको उयसमा हो, अर्को हो इनर लाइन परमिटको, यो 3 विषयवस्तु लिएर चाहिँ भोलि हामी चर्चा परिचर्चा गर्छौँ। र जिएससीको डुवर्सदेखि दार्जिलिङ पहाडसम्ममा धेरैवटा राजनीतिक घटनाक्रमले गर्दा के परिवर्तन, अब त्यो परिवर्तित ऐतिहासिक भूललाई चाहिँ हामीले सच्याएर लग्यो भने आउने भावी पिँढीले चाहिँ दुःख पाउँदैन, त्यति मात्रै हो। अहिले त हामी भन्दैछौँ हामीले गुहार पाउँ कि नपाउँ, हामी त लड्छौँ, हेर्नुहोस् पार्टी लड्छ यो विषयमा, तर भोलिको दिनमा गोर्खा जनमुक्ति मोर्चा पार्टी लडेर पनि हामी यो चाहिँ ढिलाइ छाड्छौँ कि डुवर्स क्षेत्र र सिलगढीको फुटहिल्स, हाम्रोपट्टिको फुटहिल्स र दार्जिलिङ र कालिम्पोङ पहाड चाहिँ क्याबबाट एक्जेम्प्टेड हुनुपर्छ। एउटा एक एनआरसी, त्यहाँदेखि त्यो क्याबको अन्डरमै एनआरसी लागु हुन्छ भने त्यहाँदेखि फेरि सम्पूर्ण भारतीय गोर्खा चाहिँ ओरिजिनल इनहेबिटेन्टमा दर्जा दिनुपर्छ, त्यसको चाहिँ ग्याजेट नोटिफिकेसन आउट हुनुपर्छ है। कालेबुङ हाट बजारको माछा दोकान सारिएको छ। पुरानो माछा दोकानको अवस्थालाई बुझेर सम्बन्धित निकाय अर्थात् फिसरिज डिपार्टमेन्टद्वारा उक्त ठाउँलाई नवनिर्माण हेतु कार्यान्वित थालनी गरे तापनि कार्यमा समय लाग्न हुनाले ग्राहक वर्गलाई हालैको ठेगाना बताउँदै फिसरिज डिपार्टमेन्ट लगायत नगर अध्यक्षलाई उक्त निर्माणको निम्ति सम्पूर्ण माछा व्यापारीको तर्फबाट हाट बजार व्यापारी सङ्गठनका उपाध्यक्ष मुस्ताक अहमदले कृतज्ञता प्रकट गरेका छन्। जुन प्रकारले अहिले हाम्रो पुरानो माछा दोकान तोडिएको छ र राम्ररी राम्रो ढङ्गमा नयाँ बनाउने एउटा प्रक्रिया चलेको छ, एकदम स्वागत योग्य छ है। तर जुन चाहिँ अहिले दोकान तोडिएर जुन चाहिँ हाट घरमा माछा किन्न आउने सबै व्यापारी वर्गलाई हामी के भन्न चाहन्छौँ भने अलिक दिनसम्म अलिकति दुःख गरेर हाट घरको त्यो माछा दोकानको ठिक अगाडिपट्टि जुन चाहिँ मन्दिरको छेउमा यता पल्लोपट्टि अलगै छ, मन्दिर टच भएको छैन, त्यो अलगै छ, त्यहाँनिर आएर चाहिँ सबै व्यापारीहरूलाई हामी यो निवेदन गर्न चाहन्छौँ। त्यहाँ अगाडिको पछाडिको सबै माछा दोकाने चाहिँ एउटै ठाउँमा भएको छ, त्यो एकदमै हामी माछावालाले धन्यवाद दिन चाहन्छौँ, किनभने फिसरी डिपार्टलाई उहाँले बनाउनु हुँदैछ, साथसाथै हाम्रो नगरपालिका अध्यक्ष श्रीमान रवि प्रधानज्यूको अथक प्रयास, उहाँको एउटा जुन चाहिँ सपना कालिम्पोङलाई एकदम विकास गर्ने सुन्दर बनाउने एउटा सपना लिनुभएको छ, उहाँलाई एकदमै धेरै माछावालाको तर्फबाट धन्यवाद। र जुन प्रकारले अहिलेसम्म यत्रो दिन भइसक्यो हामी जन्मियौँ हुर्क्यौँ माछा व्यापार गर्दैछौँ, अहिलेसम्म चाहिँ हामीले याद गर्दा चाहिँ के भएको छ भने कुनै राजनीतिक पार्टी होस्, कुनै ठुलो मान्छे होस्, हाम्रो माछा दोकानको लागि साथसाथै यो हाट बजारको लागि कोही पनि बोल्ने आउनु भएको थिएन, र आज हाम्रो चेयरम्यानले यसरी बोल्नु राम्रो बनाउनु खोज्दाखेरि उहाँलाई धेरै प्रकारको एउटा लाञ्छना लाग्दैछ है। र विगतको दिनमा यो हाट बजारको स्टोर झरेर भत्किएर हाटको दिन झर्दा पनि कोही राजनीतिक पार्टीले आउनु भएन, कोही हाम्रो सेक्रेटरी हुनुहुन्थ्यो रवि प्रधान, उहाँकै प्रयासमा सबै हाट बजार बनाउनु भयो है। र आज धन्यवाद दिन चाहन्छौँ रवि प्रधानज्यूलाई, चेयरम्यानज्यूलाई, आज यो हाट बजारको रूपरेखा बदलिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।